नमस्कार, म गणेश सुवेदी, तपाईँहरूलाई टेकपानामा स्वागत छ। र आज चाहिँ मैले तपाईँहरूको लागि लिएर आएको छु 2,50,000 भन्दा कम मूल्यको इलेक्ट्रिक स्कुटर, जुन चाहिँ रहेको छ आइमाको नयाँ इलेक्ट्रिक स्कुटर। तपाईँले देख्न सक्नुहुन्छ यो स्कुटर निकै नै स्पेसियस रहेको छ। म बस्दा पनि पछाडि यत्रो ठाउँ बाँकी छ भने सँगसँगै यता अगाडि पनि निकै नै स्पेस रहेको छ। सो यो स्कुटर चाहिँ मलाई चाहिँ एज अ भनौँ न फ्यामिली स्कुटरको रूपमा पनि युज गर्न सकिन्छ जस्तो लागिरहेको छ। सँगसँगै यदि तपाईँहरू डेलिभरीको काम गर्नुहुन्छ अथवा पसलको लागि एउटा पर्फेक्ट स्कुटरको खोजीमा हुनुहुन्छ भने चाहिँ यो स्कुटर तपाईँहरूको अप्सनमा चाहिँ आउँछ जस्तो लाग्छ। सो आजको भिडियोमा यो स्कुटरसँगको मेरो केही अनुभव, सँगसँगै यसका राम्रा पक्ष र नराम्रा पक्षको बारेमा चर्चा गरौँ है त। अब यसको कुरा सुरु गरौँ लुक्सबाट। तपाईँहरूले देख्न सक्नुहुन्छ यो स्कुटर चाहिँ अहिले पुरै रेड कलर, रेड ब्ल्याक मिक्स भनौँ न, त्यसमा उपलब्ध छ। यसबाहेक तपाईँहरूले ब्लू ब्ल्याकमा पनि पाउनुहुन्छ, जुन चाहिँ अलिकति मिक्स खालको कलर उपलब्ध छ। दुईवटा कलर अप्सनमा यो स्कुटर उपलब्ध छ। र स्कुटर हेर्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ यहाँ आइमाको लोगोमा आँखा जान्छ होइन, लोगो यहाँ दिएको छ। सँगसँगै अलिकति थोरै हल्का स्पोर्टी टाइपको लुक्स पनि छ, तर त्यति धेरै लुक्समा चाहिँ नजाउँ होला, नर्मल खालकै छ स्कुटर। र अगाडि चाहिँ हामीले हेडल्याम्प देख्न सक्छौँ, जुन चाहिँ एलइडी हेडल्याम्प रहेको छ। र यसको ल्याम्पहरूको कुरा गर्नुपर्दा पछाडितिर पनि एलइडी नै दिएको छ, एलइडी लाइटहरू नै रहेका छन्। र स्कुटर चाहिँ स्पेसियस छ, तपाईँले देख्न सक्नुहुन्छ। मैले यस्तो गर्ने हो भने पनि लगभग पुरै स्कुटर चाहिँ अलिकति कभर नहोला कि जस्तो लाग्छ, भनेको मतलब स्पेस चाहिँ टन नै छ। म यहाँ बसेँ भने अर्को सानो भनौँ न एउटा फ्यामिलीको हिसाब गर्ने हो भने सानो बच्चा र श्रीमान श्रीमती चाहिँ मजाले स्कुटरमा चाहिँ यात्रा गर्न सकिन्छ। सँगसँगै यदि सामान बोक्ने हो भने चाहिँ यहाँ पनि मजाले सामान राख्न सकिन्छ। हामी लुक्समै कुरा गरिरहेको थियौँ, लुक्समै आउनुपर्दा यतातिर पनि हामीले आईमा लेखेको चाहिँ मजाले अलिक ठुलो अक्षरमा देख्न सक्छौँ। सँगसँगै यहाँ चाइनिजमा के लेखिएको छ, थोरै मलाई लागेको कुरा चाहिँ यहाँ चाइनिज अक्षर जुन लेखिएको थियो त्यो कम्पनीले चाहिँ यसलाई थोरै मोडिफाई गरेर यसलाई चाहिँ हटाउन लाएर हुन्छ, के गर्न लाएर हुन्छ, त्यो ल्याएको भए चाहिँ अझै मजा आउँथ्यो जस्तो चाहिँ फिल भएको छ। र यता पछाडितिर आउने हो भने चाहिँ तपाईँहरूले एउटा बक्स देख्न सक्नुहुन्छ, यसलाई चाहिँ जुन की दिएको छ त्यसबाटै अन गर्न सकिन्छ। सँगसँगै यसलाई लगाउन सकिन्छ। लगभग 10-15 लिटरको चाहिँ एउटा यो सामान राख्नको लागि चाहिँ दिएको छ। यदि तपाईँ डेलिभरीको काम गर्नुहुन्छ भने चाहिँ यो निकै नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। सँगसँगै लामो यात्रा गर्ने हो भने त्यस क्रममा पनि तपाईँले आफ्नो सामानहरू चाहिँ यसमा राखेर मजाले यात्रा गर्न सक्नुहुन्छ। सँगसँगै यसलाई चाहिँ यहाँबाट डिट्याच पनि गर्न सकिन्छ जस्तो लागिरहेको छ। यहाँ चाहिँ नटहरू मैले देखिरहेको छु जुन चाहिँ टाइट गरिएको छ होइन, यो चाहिँ यहाँबाट हटाउन पनि सकिन्छ जस्तो लागेको छ। र पछाडि अन्य कुरा गर्नुपर्दा यहाँ पनि हामीले चाहिँ लोगो देख्न सक्छौँ। यदि तपाईँ ब्रेक लगाउनुहुन्छ भने चाहिँ यहाँ लोगोमा पनि लाइट बल्ब छ। सँगसँगै यहाँ चाहिँ तपाईँहरूले साइड लाइट पाउनुहुन्छ जुन चाहिँ एलइडी रहेको छ। सँगसँगै यहाँ ब्रेक लाइट पनि दिएको छ। पछाडि त्यति धेरै केही नै छैन, थोरै हल्का यसमा पनि स्पोर्टी टाइप्सको चाहिँ डिजाइन दिन खोजिएको छ, भाइब्स दिन खोजिएको छ। र अब यतातिर आउने हो भने यता पनि तपाईँहरूले चाहिँ यस्तै आइमाको यहाँ लोगो देख्न सक्नुहुन्छ। सँगसँगै यहाँ आइमा राइडिङ क्लब भनेर पनि लेखिएको छ। सो स्कुटी भन्नुपर्दा त्यति धेरै खतरनाक लुक चाहिँ छैन होइन, सिम्पल खालकै छ र थोरै स्पोर्टी भाइब्स पनि दिन चाहिँ खोजिएको छ। सो ओभरअल लुक चाहिँ मलाई राम्रो नै लागेको छ यो स्कुटरको। अब तपाईँले मलाई यो स्कुटरको बारेमा सबैभन्दा मन परेको पक्ष के हो भनेर सोध्नुहुन्छ भने अब सुरुमै त्यसको बारे कुरा गरिहालौँ होइन। यसको चाहिँ स्पेस नै हो, अघि पनि मैले थोरै अगाडि जोडेको थिएँ। र यसको स्पेस चाहिँ एकदमै निकै नै फराकिलो छ भन्न सकिन्छ। नर्मल स्कुटरमा तपाईँले लगभग यहाँसम्मको स्पेस पाउनुहुन्छ जस्तो लाग्छ, र यता चाहिँ एक्स्ट्रा स्पेस दिएको छ। सँगसँगै यो राख्ने सामान राख्ने छँदैछ, र यता पछाडि पनि फुट स्पेस तपाईँहरूले एकदमै निकै नै फराकिलो पाउनुहुन्छ। यहाँ चाहिँ अब मैले हातले गर्ने हो भने यति छ लगभग, अब यसमा भनौँ न सिलिन्डरै राखेर पनि हिँड्न सक्नुहुन्छ। सँगसँगै अब सुटकेसहरू पनि राख्न सक्नुहुन्छ। अब त्यति धेरै त्यो म राख्नको लागि रिकमेन्ड त गर्दिनँ, किन भन्दा स्कुटर यात्रा गर्नको लागि हो। तैपनि त्यति राख्न सकिने स्पेस चाहिँ यहाँ दिएको छ, र यहाँ पनि स्पेस छ। तपाईँले यहाँ चाहिँ मोबाइल राख्न सक्नुहुन्छ यात्रा गर्ने क्रममा, र कम्पनीले भनेअनुसार चाहिँ यो यदि तपाईँहरू पठाउ गर्नुहुन्छ होइन, अथवा सँगसँगै डेलिभरीको काम गर्नुहुन्छ, मोबाइलमा चार्ज सकियो भने चाहिँ यहाँबाटै चार्ज गर्न सकिन्छ मोबाइल यहाँ राखेर पनि भनिएको छ। अब यो कतिको उपयुक्त हुन्छ, मोबाइल कतिको हल्लिन्छ, त्यो त पछाडिको कुरा भयो। तैपनि स्पेस चाहिँ यहाँ दिएको छ। एउटा बोतल नै राख्न सक्ने, सानो खालको मिनरल वाटरको बोतल नै राख्न सक्ने स्पेस चाहिँ यहाँ छ। ह्याङ्गर
दिएको छ हैन यहाँ चाहिँ तपाईहरुले ब्यागहरु चाहिँ ह्याङ गर्न सक्नुहुन्छ ब्यागहरु अब के हुन्छ अब लेडीज ब्यागहरु हैन त्यो चाहिँ यहाँ ह्याङ गरेर यात्रा गर्न सक्नुहुन्छ र यताको कुरा गर्नुभयो त यहाँ चाहिँ चार्जिङ पोर्ट दिएको छ स्कूटरलाई चार्ज गर्नको लागि अब त्यसको बारेमा पनि थोरै अलि पछाडी कुरा गरौँला अब यो स्कूटरको टायरको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईहरुले अगाडि यसमा चाहिँ 12 इन्चको टायर पाउनुहुन्छ र पछाडी चाहिँ 11 इन्चको टायर दिएको छ जुन चाहिँ ट्युबलेस टायर रहेको छ अगाडि पछाडी नै सँगसँगै तपाईहरुले ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा 140 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ जुन त्यति धेरै त मान्दिन तै पनि काठमाडौँको परिवेशमा चाहिँ ठिकठाकै हुन्छ अलिकति अफ रोडमा जाँदाखेरि चाहिँ तपाईं सावधान नै हुनुपर्छ ग्राउन्ड क्लियरेन्स 140 एमएम ठिकठाक नै हो तर जुन डबल स्ट्यान्ड यसमा दिएको छ त्यसले चाहिँ छुँदो रहेछ ठाउँ ठाउँमा अलिकति बममा जानु भएको छ भने चाहिँ आवाज आइ नै हाल्छ सबै कुरा राम्रै लाग्यो मलाई हैन यसको पावर पनि गतिलै छ हैन सुई यसरी हेर साट ब्रेकिङ हान्ने हो नि मिठो ब्रेकिङ छ है ब्रेकिङ चाहिँ खतरनाकै लाग्दो रहेछ मैले भक्खरै त्यहाँ यसो ह्यान्ड हेरेको अब यसको ब्रेकिङको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईहरुले अगाडि सँगसँगै पछाडी नै डिस्क ब्रेक पाउनुहुन्छ यसलाई चाहिँ हामीले यहाँ प्रेस गर्ने हो भने यो अब रेडी मोडमा जान्छ एकचोटि यसरी ब्रेक लिँदाखेरि सँगसँगै यदि यसलाई चाहिँ हामीले यसरी दबाएर स्कूटरलाई अगाडि बढाउने कोसिस गर्ने हो भने जस्तो मैले अहिले गरिरहेको छु हेर्नुहोस् यो मोड 2 मा रहेको छ अगाडि बढ्दैन र अन्य कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईहरुले 3 मोड पाउनुहुन्छ 1, 2, 3 र सँगसँगै यहाँ पार्किङ मोड पनि दिएको छ अब नर्मल स्कूटर यसै गरी राख्दा चाहिँ पार्किङ मोडमा राख्न सक्नुभयो र पार्किङबाट चाहिँ यसरी एकचोटि ब्रेक लिएपछि बल्ल रेडी मोडमा आउँछ त्यस पछाडि चाहिँ 1, 2, 3 जुन मोडमा हालेर पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ अब पावर कुन लेभलको चाहियो त्यही अनुसार हुन्छ अब 3 राखेर मजाले यसलाई चाहिँ एक्सलेट गर्ने हो भने तपाईँहरू 55 किलोमिटर पर आवरको स्पिडसम्म चाहिँ अगाडि बढ्न सक्नुहुन्छ हामीले अहिले टेस्ट पनि गरेका थियौँ उकालोमा चाहिँ त्यति स्पिड पाइँदैन दुईजना बस्दाखेरि होइन अब सिङ्गल रोडमा पनि पाइँदैन होला उकालोमा अब अलिकति त्यस्तै खालको मोटरले चाहिँ पावर जेनेरेट गर्नुपर्ने हुन्छ तर मजाले यदि समथर भागमा चाहिँ तपाईँहरू यात्रा गर्नुहुन्छ भने त्यो लेभलको स्पिड पाउनुहुन्छ र यसमा चाहिँ तपाईँहरूले यहाँ चाहिँ बार देख्नुहुन्छ जस्तो स्कुटरमा हुन्छ नि पेट्रोलको बार त्यस्तै खालको बार चाहिँ यहाँ देखिएको छ अब चार्ज घट्दै जाँदा चाहिँ यहाँ चाहिँ बार घट्दै जाने हो भनेको मतलब यहाँ 5 बार छ 5 बारले चाहिँ इच बारले चाहिँ 20% चार्ज चाहिँ रिप्रेजेन्ट गर्छ यदि तपाईँको 100 ब्याट्री अथवा चार्ज घटेर 80 आइपुग्यो भने बल्ल 1 घट्छ सो त्यसरी चाहिँ तपाईँहरूले आकलन लगाउनु पर्ने हुन्छ अब यसमा चाहिँ ग्राफिन ब्याट्री दिएको छ त्यस कारणले चाहिँ यसरी एक्ज्याक्ट पर्सेन्टेज नदेखाएको भनेर उहाँहरूले भन्नुभएको छ होइन सो बार हेरेर आकलन लगाउनु पर्ने हुन्छ अगाडि त खासै समस्या नहोला तर अलिकति तपाईँको अन्तिम बारमा पुगे पछाडि चाहिँ चार्ज आकलन गर्न चाहिँ निकै नै गाह्रो हुन्छ कति बेला रोकिने हो त्यो टेन्सन चाहिँ हुन्छ जस्तो मलाई फिल भएको छ र यता बटनको कुरा गर्नुपर्दा तपाईँहरूले एज युजुअल जस्तो अरू बाइकहरूमा पाउनुहुन्छ त्यस्तै खालको केही बटनहरू रहेका छन् यसमा फरक भनेको चाहिँ तपाईँले यसमा चाहिँ एउटा रिभर्स बटन पाउनुहुन्छ सँगसँगै यहाँ चाहिँ तपाईँले मोड चेन्ज गर्ने बटनहरू चाहिँ यहाँ तपाईँहरूले पाउनुहुन्छ स्क्रिनमा चाहिँ के देखिन्छ भनेर भन्नुपर्दा तपाईँहरूले यहाँ मोड हेर्न सक्नुहुन्छ होइन सँगसँगै कति किलोमिटर कुद्नु भयो त्यो हेर्न सक्नुहुन्छ हामी चाहिँ लगभग अहिले स्कुटर लिएर चाहिँ 24 किलोमिटर कुदिसकेका छौँ सँगसँगै यहाँ चाहिँ चार्जिङको अहिले चाहिँ के छ अवस्था त्यो पनि हेर्न सकिन्छ सँगसँगै स्पिड चाहिँ कतिमा कुदिरहनु भएको छ त्यो पनि यहाँ मजाले हेर्न सकिन्छ यसमा सिम्पल छ त्यति धेरै यसमा भनौँ न कम्प्लेक्स कुरा केही नै छैन र यो चाहिँ ब्ल्याक एन्ड व्हाइट डिस्प्ले रहेको छ ओके यो स्कुटरलाई अन गर्ने चाहिँ 2 तरिका रहेको छ तपाईँहरूले जस्तो बाइक गाडी होइन सँगसँगै मोटरसाइकल भनौँ स्कुटर भनौँ जस्तो अन गर्नुहुन्छ पेट्रोलवालामा यो किले त्यसै गरी पनि यसलाई चाहिँ अन गर्न सकिन्छ अर्को भनेको चाहिँ अलिकति इलेक्ट्रिकमा यो किलेस तरिकाले पनि अन गर्न सकिन्छ सो यहाँ ट्याक्कै यसरी प्रेस गर्न साथ स्कुटर अन हुन्छ र मजाले चलाएर हिँड्न सक्यो तर यो तरिकाले चाहिँ तपाईँले ह्यान्डल लक चाहिँ गर्न सक्नुहुन्न अरू कुरा चाहिँ अन गर्ने अफ गर्ने चाहिँ यहीँबाट पनि गर्न सकियो कि चाहिँदै चाहिएन सो अन गरे पछाडि चाहिँ यतातिर हामीले यसरी पुस गर्ने हो भने चाहिँ यहाँ तपाईँले यो बुट स्पेस खोल्न सक्नुहुन्छ मजाको 30 लिटरको बुट स्पेस दिएको छ यसमा होइन यहाँ मजाले चार्जर पनि दिएको छ 5 एम्पियरको चार्जर भनिएको छ जुन चाहिँ मजाको यत्रो बढीमान रहेको छ देख्न सक्नुहुन्छ होइन सो अरू चाहिँ भन्नुपर्दा मजाको ठुलो स्पेस छ अब तपाईँहरूलाई मैले यो फुल हेलमेट राखेर देखाउनु पर्दा चाहिँ फुल हेलमेट मजाले अट्छ हाफ हेलमेट त अटिहाल्छ ल फुल हेलमेट अट्यो होइन त हेर्नुभयो नि
सो बुटी स्पेस मजाको छ, टेन्सन लिनु पर्दैन, रेनकोट राखेर मजाले होइन तपाईँले चाहिँ यो स्कुटरलाई अगाडि बढ्न सक्नुहुन्छ। ओके, यसको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले यसमा 96 वोल्ट 35 एम्पियरको चाहिँ ग्राफिन ब्याट्री पाउनुहुन्छ, जसको क्षमताको बारेमा कुरा गर्नुपर्दा चाहिँ 3.36 किलोवाट पर आवरको रहेको छ। र मोटरको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले यसमा चाहिँ 1800 वाट रेटेड पावर भएको हब मोटर पाउनुहुन्छ, जसको पिक पावर चाहिँ 4000 वाटसम्मको रहेको छ। सो ब्याट्री मोटरको बारेमा कुरा गर्नुपर्दा पावरफुल नै रहेको छ, मोटर चाहिँ अलि मजाको नै छ। हामीले उकालोमा मजाले दुईजना चढेर आउँदाखेरि पनि खासै समस्या भएको थिएन, मजाले तान्छ, अफ रोड पनि मजाले तान्छ, पावरको भने कमी छैन। अघि भने जस्तै ग्राउन्ड क्लियरेन्सको अलिकति कमी हो, सँगसँगै अघि मैले छुटाएको कुरा यहाँ पछाडि बस्नेले पनि मजाको चाहिँ भनौँ न खुट्टा राख्ने ठाउँ पाउनुहुन्छ, र अगाडि पनि प्रोजेक्टाइल एलइडी हेडल्याम्प दिएको छ। अब यो स्पेसियस स्कुटरले चाहिँ कति रेन्ज दिन्छ भन्ने तपाईँहरूलाई लागिरहेको होला। यसले चाहिँ नेपालको परिवेशमा भन्नुपर्दा 160 किलोमिटर रेन्ज दिन्छ भनेर चाहिँ कम्पनीले दावी गरेको छ। यदि अब बाहिरको भनौँ न परीक्षण अनुसार अथवा अन्य दाबी हेर्ने हो भने चाहिँ 257 चाहिँ यसले रेन्ज दिन्छ भनिएको थियो 25 किलोमिटर पर आवरको स्पिडमा हिँड्ने हो भने चाहिँ। अब यसको टप स्पिड 55 किलोमिटर पर आवरको रहेको छ। सो त्यसमा चलाउने हो भने चाहिँ अथवा भनौँ न अलिकति फ्लक्चुएट हुने हो भने पनि काठमाडौँको प्र्याक्टिकल रेन्ज चाहिँ 160 किलोमिटर रहेको छ भनेर कम्पनीले दाबी गरेको छ। अब रेन्जको बारेमा त भनिसके, वारेन्टी पनि के कसो हो भनेर तपाईँलाई बुझ्न मन लागिरहेको होला। वारेन्टी चाहिँ यसमा तपाईँहरूले मोटर सँगसँगै ब्याट्रीमा चाहिँ 2 वर्षको पाउनुहुन्छ। आइपी रेटिङ भनेको चाहिँ IP67 चाहिँ रेटिङ दिएको छ। सो अलिअलि पानीमा चाहिँ हिँड्न मजाले सकिन्छ, पानी परेको बेलामा पानीमै लगाएर स्कुटर मजाले डुबाउन त भएन, तैपनि पानी परेको समयमा यात्रा गर्दा चाहिँ खासै समस्या आउँदैन। अब यसको सस्पेन्सनको बारेमा नि कुरा गरौँ। हामीले यात्रा गर्दै आउने क्रममा चाहिँ सस्पेन्सन चाहिँ बबाले लागेको थियो होइन, अगाडि चाहिँ तपाईँहरूले टेलिस्कोपिक सस्पेन्सन पाउनुहुन्छ भने पछाडि चाहिँ ड्युअल हाइड्रोलिक सस्पेन्सन दिएको छ। सो सस्पेन्सनको मामलामा चाहिँ स्कुटर मजाकै छ, अलिकति बमतिर पर्दाखेरि पनि अलिकति समस्या भने चाहिँ तपाईँहरूलाई ग्राउन्ड क्लियरेन्सकै फिल हुन्छ जब यात्रा गर्नुहुन्छ। अन्य कुरा त यसमा मजाकै छ, पावर पनि बबालै छ होइन। अब यसको मैले यति धेरै कुरा भनिसकेँ होइन, स्कुटर पनि बबालै छ भनेर पनि भनिसकेँ, कमजोर पक्ष पनि के भनेर भनिसकेँ होइन। अब तपाईँलाई यसको प्राइस चाहिँ कति होला भन्ने लागिरहेको होला, हुन त मैले सुरुमै हिँड दिइसकेँ, यो 2,50,000 भन्दा कम प्राइसमा आउने स्कुटर हो भनेर। अब यसको ठ्याक्कै प्राइस भन्नुपर्दा चाहिँ अहिले तपाईँहरूले 2,30,000 चाहिँ यो स्कुटर पाउन सक्नुहुन्छ, तर यसको एमआरपी भनेको चाहिँ 2,42,000 रहेको छ। अहिले चाहिँ कम्पनीले 12,000 तपाईँहरूलाई डिस्काउन्ट दिएर 2,30,000 दिइरहेको छ। र जस्तो पावर छ, जस्तो पर्फर्मेन्स छ होइन, जस्तो चाहिँ यसको विल क्वालिटी छ, विल क्वालिटी नै मलाई चाहिँ राम्रै लागेको छ ओभरअल, र त्यो अनुसार चाहिँ यो प्राइस जुन कम्पनीले दिइरहेछ त्यसमा चाहिँ यो स्कुटर राम्रै हो जस्तो चाहिँ मलाई लागेको छ। अब तपाईँले अहिले मार्केटमा हेर्नुहुन्छ भने अलिक महँगो महँगो नै स्कुटर पाउनुहुन्छ, अलिकति यसको अलि अब राम्रो अथवा अलि यसको कमजोर पक्ष भन्नुहोस् अथवा अलिकति यो स्कुटर किन सस्तो भयो भन्ने तपाईँहरूलाई लागिरहेको छ भने चाहिँ यसको ब्याट्री नै हो जुन चाहिँ यसमा ग्राफिन राखिएको छ। अब लिथियम आयन हाल्ने हो भने, लिथियम फोस्फेटमा जाने हो भने चाहिँ यही स्कुटर अझै माथि जुन अहिले बजारमा कम्पिटिसनमा रहेका छन् अलि माथि माथि भनौँ न प्राइस रेन्जका त्यसकै हाराहारीमा पुग्थ्यो। तर ग्राफिन ब्याट्री पनि त्यति नराम्रो ब्याट्री चाहिँ होइन, तपाईँले यसमा चाहिँ विचार गर्नुहोला, रिसर्च गर्नुहोला, बुझ्नुहोला, र यदि तपाईँहरूलाई यो स्कुटर मन परेको छ भने चाहिँ यो स्कुटर लिन सक्नुहुन्छ। र मैले अलिकति अघि भन्दा भन्दै छुटाएको कुरा चाहिँ यसमा चार्जिङ चाहिँ तपाईँहरूले फास्ट चार्जिङ सपोर्ट चाहिँ पाउनुहुन्न ग्राफिन ब्याट्रीमा, र यसमा तपाईँहरूलाई जुन 5 एम्पियरको चार्जर प्रोभाइड गरिन्छ त्यसले चाहिँ एक नाइट नै भनौँ न 8 घन्टा जति चाहिँ चार्ज हुन लाग्नेछ। सो दिनभरि चलायो, रातभरि चार्जमा हाल्यो, अनि सुत्दाखेरि मजाले बिहान उठ्दा चाहिँ तपाईँको स्कुटी फुल चार्ज भएको हुनेछ। मैले यही स्कुटरको बारेमा तपाईँलाई यति धेरै कुरा भनिसकेँ, स्कुटरको लुक्सदेखि लिएर पर्फर्मेन्सदेखि लिएर राम्रो नराम्रो कुराहरू मैले धेरै कुरा तपाईँहरूलाई सुनाइसकेँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया अथवा जिज्ञासा केही छ भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यो भिडियोबाट भने म गणेश पनि बिदा हुन्छु, नमस्कार।